बैंक बलियो हुनु पर्छ तर बैंक मात्रै बलियो भएर उद्योगिक व्यवसायहरु सबै कमजोर भयो भने त के मतलब भएन त्यसैले किनभने उद्योगिक व्यवसाय भयो भने बैंक बाँच्ने हो बैंक भयो भने उद्योगिक व्यवसाय बाँच्ने हो भने चाहिँ कोएक्जिस्टेन्स हुनु पर्छ र यो यो कठिन समयमा चाहिँ यसको पेन चाहिँ सबैले शेयर गर्नुपर्छ भन्ने सरलाई कर्पोरेट नेपालमा स्वागत छ है सर धन्यवाद अब अहिले मौद्रिक नीतिको तयारी भइरहेको छ राष्ट्र ब्याङ्कले अब आउने भयो भने त टाइम पनि छँदै गइरहेको छ अबलाई एक हप्तामा अनि महासङ्घले औपचारिक रूपमा मौद्रिक नीति चाहिँ के चाहिन्छ भनेर त सुझाव दिइसकेको छ कति समयतिर कति नसकेर आफ्नोमा छ तर त्यसको पनि छुटाउनै नहुने विषय चाहिँ के हुनसक्छ महामारी झन् लम्बिरहेको छ व्यवसायको अपेक्षा एकदम धेरै छ अब कस्तो छ भने जेनरली हेर्ने हो भने उद्योगिक व्यवसायहरूको मुख्य चासोको विषय चाहिँ बजेटै हो होइन फिस्कल पोलिसी नै हो किनभने फिस्कल पोलिसीमा उद्योग व्यवसायमा रहेका समस्याहरू धेरै प्रत्यक्ष समस्याहरू चाहिँ त्यहाँबाट एड्रेस हुन्छ भन्ने अपेक्षा सबैको हुन्छ तर अहिले विशेष परिस्थिति छ किनभने कोभिडले अर्थतन्त्र लथालिङ्ग छ होइन खास गरेर साना र मझौला औद्योगिक व्यवसायहरूलाई धेरै नै समस्या परेको छ र केही यस्ता क्षेत्रहरू छन् जस्तै पर्यटन यो मनोरञ्जन लगायत यस्ता क्षेत्रहरू छन् जुन दुई वर्षदेखि प्राय ठप्प छन् अनि यस्तो स्थितिमा सबैको मौद्रिक नीतिमा चासो हुनु स्वाभाविक नै रहेको छ र योपालिको मौद्रिक नीतिमा हामीले आफ्नो सुझाव दिइसकेका छौँ मौद्रिक नीति आउनुमा केही ढिलो पनि भइसकेको छ त्यसबाट अलिकति हामी निराश पनि भएका छौँ मौद्रिक नीति जेनरली बजेटलाई कम्प्लिमेन्ट गर्ने हो होइन तर यसपालि फेरि अब बजेट पनि अर्को आउने कुरा भइरहेको छ त्यसले गर्दाखेरि ढिलो भएको हो कि भन्ने कुरा पनि धेरैले आकलन गरेछ होइन तर तैपनि यसपालिको जुन मौद्रिक नीतिमा हामीले दिएका जुन सुझावहरू छ हामीले हुन त विस्तृत रूपमा सुझाव दिएका छौँ तर हामीले मुख्य सुझावहरू जुन दिएका छौँ हामीले जुन पछिल्लो जुन मौद्रिक नीतिमा राम्रा कुराहरू आएका थिए त्यसको निरन्तरता हाम्रो मुख्य सुझाव रहेको छ घानाले पुनर्कर्जालाई अझ बढी विस्तारित रूपमा अगाडि बढाउने र पुनर्तालिका र ब्याज दरको कुराहरू होइन त्यसमा चाहिँ अलिकति राष्ट्र ब्याङ्कले इन्टरभ्युन गर्ने यो कुराहरू हामीले राखेका छौँ किनभने यस्तो विषम परिस्थितिमा इन्ट्रेस्ट रेट फेरि बढ्यो भने त्यसले चाहिँ अर्थतन्त्र चाहिँ झन् त्यो यो यो समस्याबाट बाहिर निस्कनुको लागि चाहिँ गाह्रो हुन्छ सो मुख्य हाम्रो यो कुराहरू छन् त्यसपछि अन्य सुझावहरूमा हामीले इलेक्ट्रोनिक व्यापार सम्बन्धी आफ्नो सुझावहरू दिएका छौँ र त्यस्तै गरेर अन्य हामीले केही क्षेत्रहरूमा विशेष क्षेत्रहरूको समस्याहरूको बारेमा आफ्नो सुझावहरू दिएका छौँ भनेपछि ठुला क्षेत्र अलिक बढी योगदान दिने क्षेत्रको चाहिँ नछोडेर सम्बोधन गर्न भन्ने कुरा हो नि पक्कै पनि किनभने मौद्रिक नीतिले हामीले अघि यसपालिको सुझावमा साना र मझौलालाई फोकस पनि गरेका छौँ होइन साना र मझौलाको सबैभन्दा ठुलो समस्या के रहेको छ भने कर्जा प्राप्ति गर्नलाई ठुलो समस्या छ किनभने हामी कहाँ अहिले पनि कोलाट्रल बेस्ड ब्याङ्किङ नै रहेको छ र साना र मझौला औद्योगिक व्यवसायहरूले जोखिम पनि लिन नसक्ने धेरै कोलाट्रल पनि राख्न नसक्ने र कोलाट्रल राखेपछि पनि त्यसको धेरै सानो मात्रामा मात्रै लोन पाउने भन्ने कुराहरू रहेका छन् हामीले साना र मझौला व्यवसायको लागि प्रोजेक्ट फाइनेन्सिङको अवधारणालाई अगाडि सार्न भनेर भनेका छौँ त्यसको कसरी अरू अरू देशमा भइरहेको छ त्यसको एउटा विस्तृत एउटा हामीले डकुमेन्ट पनि बनाएर राष्ट्र ब्याङ्कमा प्रस्तुत गरेका छौँ र हामीले के भनेका छौँ भने जबसम्म साना र मझौलाले एक्सेस टु फाइनेन्स पाउँदैनन् तबसम्म हाम्रो अर्थतन्त्रको जुन गति लिनुपर्ने छ त्यो त्यो गति लिन सकिँदैन भन्ने कुराहरू चाहिँ हामीले राखेका छौँ हजुरले भने जस्तै राष्ट्र ब्याङ्ककै पुनर्कर्जाको तथ्याङ्क हेर्ने हो भने पनि अघिल्लो आर्थिक वर्षमा करिब 1.5 खरब रुपियाँ चाहिँ गएको देखिन्छ अनि यसमा चाहिँ अब हजुरले भने जस्तै कोलेटर बेस अर्थात् ब्याङ्किङ भएको कारणले ठुला व्यवसायीलाई गएको देख्नु सामान्य पनि हो तर उहाँ गुनासो चाहिँ के भने एसएमईहरूले पाएनन् उहाँको हरेक वर्ष गुनासो हुन्छ हजुरले भने जस्तै प्रोजेक्ट बेसमा चाहिँ कसरी लैजानेर हेर्नुहोस् यो पुनर्कर्जा पहिला पहिला चाहिँ ठुला व्यवसायहरूले मात्रै प्रयोग गरेका थिए र तर हामीले उद्योग वाणिज्य महासङ्घले यो होइन जबसम्म साना व्यवसायहरू पाउँदैनन् भन्ने कुरा राखेका छौँ र अहिले जुन 1.5 खरब को जुन पुनर्कर्जा भएको छ त्यो चाहिँ मुख्य साना र मझौला व्यवसायहरूले नै पाएका छन् होइन हामीले यसलाई अझ बढी विस्तार हुनुपर्छ भनेर आफ्नो कुरा राखेका छौँ
झन् इनफ्याक्ट ठुला व्यवसायहरूको गुनासो अहिले के रहेको छ भने खास गरेर होटेल व्यवसायहरूको हाम्रोलाई जुन लिमिट छ त्यो एकदमै सानो भयो पुनर्कर्जाको लागि र अवधि पनि सानो भयो यसमा चाहिँ राष्ट्र ब्याङ्कले हेरिदिनुपर्छ किनभने हामी अति प्रभावित क्षेत्रमा पर्छौँ भन्ने कुरा उनीहरूले राखेका हुन्छन् हजुरले अघि जुन यस्तै हामीले प्रोजेक्ट बेसमा ल्याउँछौँ भनेदेखि एसएमईहरूको सधैँ गुनासो चाहिँ के हुन्छ भनेदेखि बैङ्कहरूकोबाट कर्जा लिन गाह्रो सहकारी र डबलभित्रको महँगो ब्याजमा पर्छौँ भन्ने गुनासो छ सो यसैलाई सम्बोधन गर्नलाई व्यावहारिक बनाउनलाई अनि उहाँहरूले कर्तृत्वको आधारमा अथवा कुनै केही प्रमाणको आधारमा देऊ बिना कोलेटर भन्नुहुन्छ हजुरले भने प्रोजेक्ट बेसलाई नै ठ्याक्कै बनाउनलाई नै बैङ्कहरू त्यति धेरै मानिरहेको छैन हाम्रोमा अथवा त्यो भाइबल नदेखिएको हो कि होइन पक्कै पनि प्रोजेक्टमा जाँदाखेरि जोखिम हुन्छ हामीले के भनेका छौँ भने 40% कसैले राख्छ भने 60%सम्ममा प्रोजेक्ट फाइनेन्सिङ होस् भन्ने चाहना हाम्रो होइन अनि त्यसमा पनि ब्याङ्कहरूलाई कमर्सियल ब्याङ्क्सहरूलाई सेफ राख्नको लागि उनीहरूको आफ्नो जोखिमलाई न्यून गर्नको लागि इन्सुरेन्स मार्फत उनीहरूलाई चाहिँ गर्न सकिन्छ र अहिले किनभने धेरै मल्टिलेटरल एजेन्सिजहरूले साना र मझौला उद्योग व्यवसायहरूलाई सहयोग गर्न खोजिरहेका छन् भने उनीहरूलाई डाइरेक्ट पैसा दिनुभन्दा बरु इन्सुरेन्समा राखेर इन्सुरेन्स प्रिमियमको रूपमा राखेर त्यस्तो व्यापारहरू व्यवसायहरू खराब हुन्छ भने त्यसले चाहिँ कमर्सियल ब्याङ्क्सलाई प्रोटेक्ट हुने गरी त्यो पैसा चाहिँ चलाउन मिल्ने यस्तो अवधारणा लिएर हामी अगाडि बढेका छौँ अब यति राम्रो अवधारणा छ यहाँभन्दा अगाडि अलिक पनि जोडाउँदा के अरे महासङ्घले आफ्नो भिजन पेपर मार्फत पनि स्टार्टअपलाई दिने भनेर अवधारणा ल्याउनु भएको छ प्रोजेक्ट बेस हुँदाहुँदै पनि र प्रोजेक्ट बेस यति राम्रो योजना हुँदा हुँदा पनि अहिले ठ्याक्कै समय के छ भने ब्याङ्कमा त अलिक बढी भएको अवस्था छ अहिले यही त मौका हो नि त अवसरले हुनुपर्ने हुन्छ यतिखेर चाहिँ ब्याङ्कमा तरलता पहिलाको भन्दा त अलिकति कमै भइरहेको छ होइन किनभने बिचमा त तरलता अति नै बढी भएको थियो अहिले चाहिँ अलिकति ठिक भएको छ तर प्रोजेक्ट फाइनेन्स किनभने हाम्रो ब्याङ्किङ सिस्टम चाहिँ एकदम सेफ्टी मात्रै खोजेका छन् होइन अब त्यो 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 कुरा स्वाभाविक पनि हो किनभने जब तरलता टाइट हुन्छ सबै ब्याङ्कहरूले सेफ्टी खोज्नु चाहिँ स्वाभाविक होइन अहिले असार मसन्त पनि सकिएको अब ब्याङ्किङहरूले पनि सरस्वती हेर्दाखेरि मौदी नीति पर्खेको जस्तो देखिन्छ यो बेलामा त पैसा त छ अब चाहिँ हामीले राम्रो योजना लगाएर ठ्याक्कै रेडी बनाउनु पायो भने त्यतिखेर आउँछन् कि भन्ने आशा मैले जसरी भने हामी कहाँ त्यो त्यो क्रिएटिभिटी अहिलेसम्म देखिया छैन होइन त्यो जोखिम लिने र जोखिमलाई एनालिसिस गर्ने ब्याङ्कर्सहरू चाहिँ अलि अगाडि आएका छैनन् होइन किनभने यसको लागि हामीले के पनि के भनेका छौँ भने राष्ट्र ब्याङ्कले आफ्नो नीतिअनुसारले हरेक कमर्सियल ब्याङ्कलाई एउटा सर्टन पर्सेन्टेज होइन यो चाहिँ परियोजना कर्जामा जानैपर्छ भन्ने बाध्यता पनि राख्नु सक्नुपर्छ किनभने यो भयो भने अनि चाहिँ साना र मझौलाहरूले क्यास लोन एक्सेस गर्न पाउँछ होइन अनि त्यसपछि चाहिँ अब हुनसक्छ त्यसमा फेलियर रेट अलिक बढी होला र त्यसको लागि त्यसलाई इन्सुरेन्सले प्रोटेक्ट गरेर हामी अगाडि बढ्न सक्नुपर्छ त्यसमा हाम्रो अहिलेको तत्काल हामीले टार्गेट गरेको क्षमता कति गर्न सक्छौँ कतिवटा तयार गर्न सक्छौँ त्यसरी अनुमान गरेका छौँ त्यसरी त्यसरी त्यो त्यो होमवर्क हामीले अहिलेसम्म गरिसकेका छैनौँ होइन तर हाम्रो भनाइ हो एउटा पर्सेन्टेज भने चाहिँ 5-7% कर्जाको सम्पूर्ण कर्जाको साना र मझौला व्यवसायहरूलाई प्रोजेक्ट फाइनेन्सिङ अन्तर्गत होस् भन्ने नै चाहना रहेको छ तर सहुलियत कर्जामा त अहिले पनि विभिन्न 8-16 सेक्टरै गरेर राष्ट्र ब्याङ्कले सर्टिफिकेटको आधारमा रोजगारमा दिइरहेको छ त्यसलाई पनि प्रोजेक्टकै मानिन्छ त्यही त्यही अब हुन त राष्ट्र ब्याङ्कले गरिरहेको छ अति प्रभावित क्षेत्रलाई पनि र एकदमै जुन तल्लो जुन लोएस्ट सोसियो इकोनोमिक ग्रुपलाई पनि गर्ने कुराहरू छन् तर त्यसमा प्रोजेक्ट फाइनेन्सिङ अहिलेसम्म छैन त्यो पनि कलेक्ट्रल बेस्डै रहेको छ त्यसलाई चाहिँ प्रोजेक्ट फाइनेन्सिङतिर जानु पऱ्यो अनि अर्को प्रसङ्ग जोडौँ अहिले महामारीको तेस्रो लहर देखिने भनेकी चिन्ता भइरहेको छ अहिले अनि यस्तो बेलामा व्यवसायहरूलाई अब पहिला समग्र नेपालीलाई खोप दिने कि स्टिमुलस प्याकेज दिने के हो अब तपाईँ हेर्नुहोस् अब तेस्रो लहरको लक्षणहरू देखिन थालिसकेको छ होइन र हामीले सधैँ सुरुदेखि के भनेको छौँ भने अहिले राज्यको लागि खोप बाहेक अरू कुनै चिज योभन्दा महत्त्वपूर्ण छैन हाम्रो सम्पूर्ण सरकारी संयन्त्रलाई प्रयोग गरेर जति हुनसक्छ चाँडै 90% नेपालीलाई खोप दिन जरुरी छ होइन त्यो दिन सकेनौँ भने यो हामीले हाम्रो अर्थतन्त्र चाहिँ अब ठुलो गम्भीर सङ्कटमा पर्न सक्छ किनभने पहिलो र दोस्रो हामीले खेपिसकेका छौँ तर यो सधैँभरि खेपिसक्ने क्यापासिटी चाहिँ निजी क्षेत्रको पनि छैन कसैको पनि छैन
र यस्तो महामारीले सबैभन्दा बढी प्रभावित हुने भनेपछि जुन मध्यमवर्गीय र साना र मझौला उद्योगिक व्यवसायीहरू नै हुन् जुन सडकमा काम गरिरहेको अनौपचारिक क्षेत्रमा काम गरिरहेका छन् उनीहरूलाई आज बिचल्ली भएको छ र यो फेरि थर्ड वेभ आयो भने उनीहरूले चाहिँ अब आफ्नो अन्टरप्रेन्योरसिपहरू सबै चिज चाहिँ छोड्नुपर्ने अवस्था रहन्छ जुन सडकमा काम गरिरहेका छन् जुन साना साना फुटपाथमा बसिरहेका छन् उनीहरूको स्थिति के हो भनेर कल्पना गर्नुहोस् त र त्यसैले गर्दाखेरि उनीहरूलाई चाहिँ राहत दिनैपर्छ र यसको लागि खोपको लागि हामीले के भनेका छौँ भने अब फ्रन्टलाइन प्राइभेट सेक्टरलाई प्रायोरिटीमा राख्नुपर्छ किनभने फ्याक्ट्रीमा हाम्रा वर्कर्सहरूले खोप पाएनन् भने अब कसरी प्रडक्सन गर्छन् र कसरी रासो तिर्छन् कसरी अगाडि बढ्छन् भन्ने कुरा चाहिँ ठुलो एउटा अब प्रायोरिटीमा उनीहरूलाई राख्नु पऱ्यो जस्तो छ। राष्ट्र ब्याङ्कले अघिल्लोचोटि महामारीको बिचको समयको चाहिँ अध्ययन गरेर 60-70% उद्योगहरू चाहिँ 18 अप्सामा परे भन्ने एउटा अध्ययन रिपोर्ट सार्ने गरेको थियो। जस्तो तपाईँहरूको आफ्नो मूल्याङ्कन चाहिँ कस्तो भयो जस्तो कति समयमा रिभाइभ गर्ने जस्तो यो अब चाहिँ यति समय गर्न सक्छ अब भयो भने फेरि समस्यामा पर्छ त्यस केही अनुमान तर गरेर प्रश्न होला। अब कस्तो छ भने नेपालको अर्थतन्त्र त्यति लेभरेज्ड छैन होइन त्यसैले गर्दाखेरि हामी जेनरली यस्ता कुनै विपत्ति आउँदाखेरि हामी चाँडै नै रिभाइभ गर्ने उदाहरणहरू प्रशस्तै रहेको छ होइन भूकम्पको कुरा गरौँ ऊर्जाको समस्या कुरा गरौँ श्रम सम्बन्ध बिग्रेको कुरा गरौँ यो सबै समस्याबाट हामी पार लगाउनु चाहिँ सजिलै हामी आएका थियौँ होइन किनभने हाम्रो इकोनोमी लेभरेज छैन होइन त्यो स्थिति राम्रो हुने बित्तिकै फेरि हामी लयमा फर्किन्छौँ तर यसपालि के भएको छ भने केही यस्ता क्षेत्रहरू छन् जुन दीर्घकालीन रूपमा असर पर्छ उनीहरूलाई जस्तै मैले पर्यटनसँग जोडिएको सम्पूर्ण उद्योगहरू अहिले पनि पर्यटन हामी कारण प्राय न्यून रहेको छ होइन र त्यस्तै गरेर अन्य केही क्षेत्रहरू जस्तै मनोरञ्जन लगायत अन्य क्षेत्रहरू छन् यातायातका क्षेत्रहरू छन् जो एकदमै प्रभावित रहेका छन् उनीहरूलाई चाहिँ राहत दिनैपर्छ होइन उनीहरूलाई चाहिँ ह्यान्ड होल्डिङ गर्नैपर्छ जस्तो हाम्रो भनिरहेको छ। ठिक हो अनि हजुरले भने जस्तै महामारीको तेस्रो लहर आउला भन्ने चिन्ता छ अहिले अघिल्लो वर्ष हामीले मौद्रिक नीति फिस्कल पोलिसी मार्फत चाहिँ व्यवसायलाई उद्योगलाई सहयोग गऱ्यौँ राहत दियौँ अब चाहिँ बैङ्किङ क्षेत्र दिनुपर्छ बैङ्क टिकाउनुपर्छ भनेर नियामक निकायले भन्न थाल्नु भएको छ यो हो भने चाहिँ झन् निजी क्षेत्रलाई समस्या पर्ने देखिन्छ नि सर। ब्याङ्क त टिक्नै पर्छ होइन किनभने ब्याङ्कहरू बलियो भएनन् भने त कुनै उद्योग व्यवसाय चल्न सक्दैन किनभने कुनै सस्टेन मात्रै भएर जानुपर्ने हो कि अब तपाईँले ठिक भन्नुभयो होइन ब्याङ्क बलियो हुनुपर्छ तर ब्याङ्क मात्रै बलियो भएर औद्योगिक व्यवसायहरू सबै कमजोर भयो भने त के मतलब होइन त्यसैले किनभने औद्योगिक व्यवसाय भयो भने ब्याङ्क बाँच्ने हो ब्याङ्क भयो भने औद्योगिक व्यवसाय बाँच्ने हो भने चाहिँ को एक्जिस्टेन्स हुनुपर्छ र यो कठिन समयमा चाहिँ यसको पेन चाहिँ सबैले सेयर गर्नुपर्छ भन्ने हाम्रो भन्ने हो। त्यसमा चाहिँ अब नियामक निकाय भनिरहेको कारणले जस्तो ब्याङ्करलाई मात्रै होइन निजी क्षेत्रलाई पनि सम्झनु पऱ्यो राहत दिने प्याकेज दिने सहुलियत दिने त बराबर गरेर जानु भएको यो क्षेत्र ठिक छ त निजी क्षेत्र टिकाउन सकेन भने ब्याङ्कमा टिकेर भएन फेरि ब्याङ्कले मात्र चाहिँ अधिक नाफा भनौँ अहिले वर्ष उठेको कुरा त्यही छ होइन अधिक नाफा यो वर्ष दुई वर्ष घटी किने नाफा गर्दा के भिन्छ भन्ने पनि कुरा उठिरहेको छ होइन पक्कै पनि अहिले चाहिँ सर्ट टर्म प्रफिट भन्दा पनि लङ टर्म एक्जिस्टेन्स पक्काई नै सोचेर अगाडि हामी बढ्नुपर्छ जस्तो लाग्छ। अनि अर्को एउटा प्रसङ्ग महामारीले उद्योगिक व्यवसायलाई समस्यामा पार्यो टिक्न धौधौ पऱ्यो आफ्नो ठाउँमा छ अनि व्यवसायसँगै हिँड्ने सहयात्री मजदुरको समस्या झन् ठुलो भएर आयो भन्ने छ अनि यो बेलामा मजदुरसँगको सम्बन्ध मेन्टेन कसरी गर्ने कसरी राखिरहनु भएको छ कस्तो छ अवस्था हेर्नुहोस् मजदुर नेपालमा दुई थरीका छन् एउटा औपचारिक क्षेत्रमा कार्यरत र एउटा अनौपचारिक क्षेत्रमा कार्यरत होइन 70% बढी त अनौपचारिक क्षेत्रमै रहेका छन् होइन अब उनीहरूलाई उनीहरूको समस्या चाहिँ आफ्नै प्रकारको छन् होइन किनभने उनीहरू खास गरेर लकडाउनको पैसाहरू पनि पाएका छैनन् होइन र उनीहरूको समस्याहरू विकराल छ यसमा चाहिँ सरकारले उनीहरूलाई सहयोग गर्नै पर्छ होइन जहाँसम्म औपचारिक क्षेत्रमा रहेका मजदुरहरू छन् श्रमिकहरू छन् उनीहरूलाई अहिले पनि धेरै जसो उद्योगले यो बन्दाबन्दी अवस्थामा र जो अवस्थामा हुँदाखेरि पनि यो सेकेन्ड वेभमा चाहिँ अहिलेसम्म कसैले बन्द गरेर स्यालेरी रोकेको चाहिँ उदाहरणहरू कमाइरहेका छन् भने चाहिँ सबैले उनीहरूले पाइरहेकै छन् स्यालेरी किनभने उद्योग पनि सेकेन्ड वेभको जुन आएको थियो त्यसमा चाहिँ पुरै बन्द भएको उद्योगहरू सानो पर्सेन्टेज मात्रै थियो धेरै सो उद्योग चाहिँ चलेकै थिए र केही पर्सेन्टेजमा भए पनि त्यो चलेकै थियो र त्यो आधारमा श्रमिकहरूले पनि आफ्नो ज्याला पाएकै थिए
होइन त्यो त्यसको हामीले सहयोग पनि गरेका छौँ धेरै जसोले पाएका छन्. इनफ्याक्ट युएनडिपी र कानुन मन्त्रालयले र उद्योग वाणिज्य महासङ्घले एउटा सर्वे गरेको छ, त्यसमा के पाइएको छ भने 65% बढी उद्योगीहरूले खास गरेर औपचारिक क्षेत्रमा रहेकाहरूले उनीहरूले सम्पूर्ण तरिकाले आफ्नो जिम्मेवारीहरू पुरा गरेको उदाहरण पनि छ, जुन साउथ एसियामै सबैभन्दा बढी छ होइन. र केही समस्या छन् त्यो समस्याहरूलाई समाधान पनि गर्न जरुरी छ होइन, कुनै बाध्यतावश त्यस्ता समस्याहरू छन् होला. तर प्राय हेर्ने हो भने नेपालको निजी क्षेत्रले आफ्नो जिम्मेवारी पुरा गरेको छ जस्तो देखिया छ. अनि यसमा हजुरले भने जस्तै धेरै समस्या अधिक प्रभावित क्षेत्रमा देखिएको छ. पर्यटन बोर्डले एउटा संस्थासँग गरेको अध्ययनमा पनि अति प्रभावित मध्येको टुरिज्म क्षेत्रमा चाहिँ 70% चाहिँ व्यवसाय विस्थापित भयो भन्ने छ. जस्तो त्यो समस्या त्यो मात्र नभएर अरू सेक्टरमा पनि छ अति प्रभावित क्षेत्र, जस्तो यातायातमा होला, अर्को उद्योगमा होला. जस्तो यसलाई पनि हेरेर सरकारले एउटा अध्ययन प्रतिवेदन बनाएर ल यो यो क्षेत्रलाई चाहिँ प्राथमिकता दिन सकौँ भनेर भन्न सकेको छ अवस्था, त्यसमा हामीले कुनै रोल अथवा कुनै सम्बन्ध होइन. सरकारले अति प्रभावित क्षेत्रलाई डिफाइन गरेको छ, मौद्रिक नीतिले पनि त्यसलाई एड्रेस गरेको छ होइन, किनभने उनीहरूले सहुलियत रूपमा कर्जा प्राप्ति, रिसिड्युलिङ, रिस्ट्रक्चरिङ अनि यो सबै चाहिँ उनीहरूको सुविधाहरू नपाएका होइनन् होइन. तर यो समस्या लम्बिँदै गइरहेको छ होइन. अब लम्बिँदै गइरहँदाखेरि धेरै श्रमिकहरू पनि त्यस त्यो क्षेत्रमा कार्यरत श्रमिकहरू पनि बिचल्लीमा परेका छन् होइन. भने चाहिँ अब यसमा चाहिँ लङ टर्म सर्भाइभलको लागि यो पेन चाहिँ सरकारले पनि सेयर गरिदिनुपर्छ. यसको लागि हामीले पनि उद्योग वाणिज्य महासङ्घले पनि एउटा त आफ्नो मोनिटरी पोलिसी अनुसारले आफ्नो राखेकै छ, फिस्कल पोलिसीमा पनि धेरै कुराहरू यसोसँग सम्बन्धित जोडिएका थिए. जस्तै बिजुलीको कुरा छन्, जस्तै गरेर अन्य कुरा अन्य धेरै खर्चहरू छन् जुन सरकारले लिने लेभिज र अन्य कर र रासोका कुराहरू छन्, त्यसलाई चाहिँ अलिकति उद्योग यस्ता उद्योगहरूलाई चाहिँ अलिक लङ टर्म राहत हुने गरी छोड्नुपर्छ भन्ने कुराहरू हामी राखेका थियौँ. केही कुराहरू एड्रेस पनि भएको छ, जस्तै लसलाई क्यारी फरवर्ड गर्न सकिने नियमहरू पनि आएको छ र अन्य पनि डिमान्ड शुल्कदेखि लिएर अन्य कुराहरू पनि आएका छन्. यदि केही न केही सरकारले राहत पनि दिएको नदिएको होइन, तर यसलाई चाहिँ अझ उनीहरू किनभने यति तल गइसकेका छन् उनीहरूलाई चाहिँ विशेष राहत आवश्यक छ जस्तो लाग्छ. यो बेलामा चाहिँ सरकारले निजी क्षेत्रसँग सहकार्य नगरिकन यही साउनदेखि लागु गरी मजदुरको पारिश्रमिक बढाइदियो, यसले गर्दाखेरि चाहिँ अति प्रभावित क्षेत्र अहिले पनि जोडियो, हामीले धेरै समस्या भएको निकायलाई चाहिँ कारण गर्न समस्या त हुन्छ, यसले गर्दा तपाईँहरू दायित्व थपियो, कारण गर्न सकिने अवस्था कस्तो देख्नुहुन्छ? होइन, अब धेरै साथीहरूले के बोलेका छन् भने यस्तो बेलामा हामीले स्यालेरी दिन त धौधौ भइरहेछ होइन. अब यस्तो बेलामा झन् स्यालेरी एकतर्फी रूपमा बढाउँदाखेरि होइन, यो चाहिँ चिन्ताको विषय पक्कै पनि रहेको छ. हरेक देशहरूको अरू उदाहरणहरू हेर्ने हो भने सरकारले सब्सिडाइज गरिरहेको छ अहिले होइन. हामी कहाँ चाहिँ एकतर्फी रूपमा ल भोलिदेखि यति बढाइदियो भनेर त्यस्तो किसिमको घोषणाहरू आएका छन्. त्यसले गर्दाखेरि पक्कै पनि उद्योगी व्यवसायहरू निरुत्साहित पनि भएका छन्, हतोत्साहित पनि भएका छन् होइन. यसमा चाहिँ सल्लाह हुनुपर्ने थियो, खास गरेर यस्तो समय यो विकराल परिस्थितिमा चाहिँ केही पर्खेर अगाडि हामी बढ्दाखेरि राम्रो हुन्थ्यो, झन् श्रम सम्बन्ध राम्रो हुन्थ्यो भन्ने हाम्रो भनाइरहेको छ. तपाईँहरूसँग सल्लाह होला विभिन्न समिति हाम्रो महासङ्घ अन्तर्गत, त्यो अन्तर्गत अति प्रभावित सेक्टरको लागि चाहिँ कसरी कार्यान्वयन गर्ने, यसलाई के गर्ने भन्ने विषयमा पक्कै पनि समन्वित भइहाल्यो उहाँहरू होइन. अब जस्तै होटेल व्यवसायहरूले हामीले आफै पनि आफ्नो मजदुरहरूसँग नेगोसिएट पनि गरेका छौँ होइन. उनीहरूले चाहिँ केही आफ्नो समस्यालाई समाधान गर्ने, मलाई लाग्छ रिभ्यामले पनि यस्तो समस्याहरूलाई समाधान गर्नेलाई केही पहल गरेको छ. अब स्पेसिफिकली कुनै क्षेत्रको लागि समस्या छ भने त्यो स्पेसिफिक त्यसका वस्तुगत संस्थाहरूले यो समस्यालाई लिएका पनि छन्, त्यसमा उद्योग वाणिज्य महासङ्घले पनि त्यसलाई चाहिँ सहयोग गर्ने प्रयास गरेको छ. तर समग्रमा चाहिँ हामी हरेक उद्योगको किन नेचर फरक भएकोले, अब किनभने त्यो क्षेत्रहरू छोड्ने हो भने बाँकी उद्योगहरूमा त त्यति ठुलो समस्या अहिलेसम्म देखिएको छैन. भनेपछि त्यो एकैचोटि ब्ल्याङ्केट रिलिफ दिने हो भने त्यसमा मजदुर पनि मार्न पर्न सक्छ. भनेपछि स्पेसिफिकली जुन क्षेत्रमा समस्या छन् त्यो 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 क्षेत्रलाई चाहिँ एड्रेस गर्ने हामीले प्रयास चाहिँ गरेका हौँ. यो बेलामा तपाईँहरूले अलिकति अगाडि महासङ्घमा हजुर नै आइसकेपछि स्टार्टअपलाई चाहिँ रोजगारी दिने भनेर राम्रा राम्रो प्रोजेक्टहरू अगाडि सार्नु भएको थियो, ठ्याक्कै यही बेला महामारी सुरु भयो, तीमा स्टार्टअपलाई चाहिँ प्रमोसन गर्न सकेको भने थप सहयोग हुन्थ्यो कि के भएको छ त्यसमा? हेर्नुहोस् न, मेरो त कार्यकालै अब त्यो कोभिड कार्यकाल जस्तो भइसकेको छ होइन. अब धेरै योजनाहरू लिएर आएको थियौँ, केही योजनाहरू सुरु पनि भएका छन्,
स्टार्टअप एउटा हाम्रो एकदम एम्बिसियस योजना रहेको छ होइन. स्टार्टअपमा हामीले बजेटमा पनि सरकारको त्यो फिस्कल पोलिसीमा पनि स्टार्टअपलाई प्रायोरिटी दिनुपर्छ भनेर सबै कुरा राखेका छौँ होइन. र त्यसको लागि 1 अर्बको च्यालेन्ज फन्ड पनि क्रिएट गरेका छौँ. त्यसको नियमावलीहरू पनि बनेको छ. 25 लाखसम्मको सिड फन्ड सरकारले राखिदिने व्यवस्था पनि गरेका छौँ. यो हाम्रो प्रयास र यो हाम्रो लागि एकदम ठुलो एम्बिसियस प्रोजेक्ट रहेको थियो होइन. तर अहिलेको स्थितिमा चाहिँ अलिकति कोभिडले गर्दाखेरि अलिकति धमिलो चाहिँ पक्कै भएको छ. तर हामी चाहिँ पछि हट्दैनौँ, यसलाई चाहिँ सफल बनाएरै छोड्छौँ. भनेपछि निजी क्षेत्रको तर्फबाट राम्रो भिजन पेपर आएको भए पनि कारण गर्न र त्यसलाई सृजनात्मक बनाएर अगाडि लैजान सकिने भए चुनौती चाहिँ थपियो उहाँलाई. पक्कै पनि हेर्नुहोस् न, अब यो कोभिडको समयमा प्राथमिकताहरू बदलिएका छन् होइन. हामी सबैजना यसमा यस्तो एकजना पनि नेपाली छैनन् होला जसले कोभिडले मलाई फरक परेन भन्न सक्छ. अनि यस्तो स्थितिमा अहिले बाँच्नै पर्ने अवस्था रहेको छ. धेरै कुराहरू अहिलेको लागि असान्दर्भिक पनि बनेको छ होइन, किनभने प्रायोरिटी नै फरक परेको छ. तर तैपनि हामीले सबै कुरालाई चाहिँ अहिले पनि त्यसलाई चाहिँ इरेलेभेन्ट नहुने गरी त्यसलाई चाहिँ सही समयमा अगाडि बढ्ने गरी त्यसको तयारी चाहिँ हामीले पुरै तयारी चाहिँ गरिरहेका छौँ. अनि अहिले अर्को प्रश्न जो छ, अहिले पछिल्लो समयमा हामी नै आत्मनिर्भर भन्ने धेरैवटा सेक्टर भनेर लागिरहेका थियौँ. यही बेलामा चाहिँ संयोग भन्नुपर्छ, 15 वर्ष अगाडिको लक्ष्य यतिखेर पुगेको छ. निर्यातमूलक उद्योग चाहिँ हाम्रो अलिकति बढ्यो भनेर आयात अलिकति हुन त आयात पनि बढेको देखिन्छ. निर्यात पनि पहिलोचोटि 1 खर्ब 41 अर्ब पुगेको अवस्था छ. अनि यसले गर्दाखेरि हामीसँग आउनु पनि आइरहने त्यसको एउटा पाटो चाहिँ फेरि निर्यात चाहिँ बढेको देखिन्छ. जस्तो यसो अझ प्रमोसन गर्नलाई निर्यात उद्योग बढाउनलाई केमा त्यो अझै कमी भएको छ हाम्रोमा? अब पक्कै पनि हाम्रो व्यापार घाटा एउटा ठुलो समस्याको रूपमा रहेको छ होइन. जुन हाम्रो निर्यातहरू पनि छन् त्यो पनि दीर्घकालीन धेरै लङ टर्म भ्यालु एडिसन भएको निर्यातहरू धेरै छैन, त्यस्ता उदाहरणहरू छैन. हामीले त्यो गर्न जरुरी छ र हाम्रो पोर्टफोलियोलाई पनि अझ वाइडर बनाउनु चाहिँ जरुरी छ. अब यसमा मूलभूत समस्या के रहेको छ भने हामीले रहर मात्रै गरेर सम्भव नै छैन होइन. जबसम्म हामी कम्पिटेटिभ एडभान्टेजेसहरू आफूलाई क्रिएट गर्दैनौँ आफ्नो देशमा, तबसम्म चाहिँ निर्यात चाहिँ सम्भव छैन. कम्पिटेटिभ एडभान्टेज भन्नाले मैले 4-5 वटा उदाहरणको रूपमा दिन खोजेँ. बिजुलीको कुरा गरौँ, आज मात्रै मान्य ऊर्जा मन्त्रीज्यूले बोल्नुभएको छ हामी कहाँ बिजुली सर्प्लस भएपछि उद्योगलाई सहुलियतमा दिन्छौँ. यो पनि एउटा पोजिटिभ कुरा जस्तो मलाई लाग्यो. यो पनि एउटा कम्पिटेटिभ एडभान्टेज क्रिएट गर्ने कुरा भयो. त्यस्तै गरेर ब्याङ्कको ब्याजको कुरा, यस्ता उद्योग जस्तै धेरै रोजगारी सिर्जना गरेको छ र अर्थतन्त्रमा भ्याल्यु एडिसन गरेको छ भने त्यस्ता उद्योगहरूलाई सरकारले कसरी ब्याजमा सब्सिडी दिन सकिन्छ, यो कुराहरू पनि हेर्न जरुरी छ. अरू अरू देशले पनि गरेका छन्. त्यस्तै गरेर श्रमिकहरू, हाम्रो प्रोडक्टिभिटी कसरी बढाउन सकिन्छ र कसरी श्रमिकको कस्ट घटाउन सकिन्छ होइन. श्रमिकको कस्ट घटाउने भने स्यालेरी घटाउनु जरुरी छैन, तर प्रोडक्टिभिटी बढाएर कस्ट घटाउन सकिन्छ होइन. त्यस्तै गरेर हाम्रो इन्फ्रास्ट्रक्चरको कुराहरू गरौँ. हामी सबैलाई थाहा छ हाम्रो धेरै सुखाचा पदार्थ बाहिरबाट आयात गर्नुपर्ने बाध्यता रहेको छ. तर हाम्रो आइसिपी आइसिडिजहरू अहिले पनि पुरै तरिकाले डेभलप हुन सकेको छैन, त्यसमा रेल लिङ्कहरू जोडिएको छैन. त्यसले गर्दाखेरि जुन सहुलियत उद्योगले पाउनुपर्ने थियो त्यो सहुलियतहरू चाहिँ उनीहरूले पाउन सकेका छैनन्. र यो सबै कुराहरू चाहिँ हामीलाई होमवर्कको रूपमा छ, जुन मैले सबै हामीले कुराहरू भिजन पेपरमा पनि राखेका छौँ. के गर्दाखेरि हाम्रो कस्ट अफ डुइङ बिजनेस घट्न सक्छ, के गर्दाखेरि इज अफ डुइङ बिजनेस बढ्न सक्छ, निजी क्षेत्रलाई सधैँ दोष के लगाइन्छ भने हामी व्यापारमुखी भयौँ. हामी न व्यापारमुखी छौँ न उद्योगमुखी छौँ, हामी नाफामुखी छौँ होइन. किनभने जहाँ सरकारले हामीलाई नाफा देखाउन सक्छ लगानी त्यहीँ हुन्छ होइन. र उद्योगमा चाहिँ नाफा चाहिँ देखाउन सकिएको छैन सरकारले होइन, त्यसको समस्याहरू समाधान गर्न सकेको छैन. त्यसैले गर्दाखेरि उद्योगमा लगानी चाहिँ कम अहिले पनि देशमा छ. तर नेपालको निजी क्षेत्र सक्षम छ, लगानी गर्न सक्छ. तर नेपालको निजी क्षेत्रले खोजेको के हो भने एउटा इन्भाइरोमेन्ट र त्यसमा रहेका समस्याहरूले समाधान होस्, आफै हाम्रो ट्रेड डेफिसिट पनि घटेर जान्छ, आफै उद्योगमा लगानी पनि बढेर जान्छ. भनेपछि हजुरले भने जस्तै महत्त्व सरकारले प्राप्त दिन नसकेर हो, जस्तो सरकार त्यही क्षेत्रलाई भएर जस्तो सेज त्यही सेक्टरलाई त्यसैलाई प्राथमिकता दिने भएर त्यही प्रभावहरूमा आउन सकेको छैन, प्रभाव त्यहाँ उद्योग जान सकेको छैनन्. तपाईँहरूले पटक पटक भन्नुहुन्छ प्रभावकारी बनाउनु पर्यो भनेर हुन सकेको छैन. जस्तो उद्योग नै सबैभन्दा ठुलो महत्त्वपूर्ण हो
ट्रेड डिफिसिट घटाउनलाई यसैमा प्राथमिकता नदिएको देखियो। सेजको अवधारणा लिएर आउँदाखेरि त्यसमा धेरै समस्याहरू थिए। सेज लिएर आउँदाखेरि त्यसको इन्फ्रास्ट्रक्चर रेडी नगरेसम्म र त्यसमा भएका नियमहरूलाई परिमार्जित नगरेसम्म, जब इन्डस्ट्री फ्रेन्डली नबनाएसम्म, र अर्को कुरा त्यहाँ आइसकेपछि त्यहाँ बिजुली इन्फ्रास्ट्रक्चर अन्य सुविधाहरू नभएसम्म होइन, र त्यसको सबैको खर्च चाहिँ कम नगरेसम्म सेज सक्सेस हुन सक्दैन होइन। किनभने ठाउँ मात्रै दिएर सेज सक्सेस हुन्छ भन्ने छैन। सेजमा रहेका समस्याको समाधान गर्ने हो भने त्यहाँ चाहिँ धेरै चिज गर्न सकिन्छ। अहिले अहिले बिजुलीको कुरा जोडियो, त्यो बिजुलीकै कुरा जोडौँ। अहिले पछिल्लो समयमा फेरि यो डेडिकेटेड लाइनको चाहिँ विवाद फेरि आएको छ। अब हुन त नयाँ मन्त्री आएको भएर त्यो के विषयहरू राख्नु पर्दाखेरि आएको होला। यसमा चाहिँ लामो समय भइसक्यो, महासङ्घले यसलाई सुधारलाई चाहिँ सुधार पनि दिइसकेको छ, ल यो चाहिँ समस्या समाधान गर्नुपर्छ भनेर हामीले समन्वयकारी भूमिका अलिक प्रभावकारी हुनुपर्छ क्या। अब यसमा महासङ्घको धारणा स्पष्ट छ, हामीले के भनेका छौँ भने कसैले प्रयोग गरेको छ र नियम अनुसारले उसले अग्रिमेन्ट गरेर प्रयोग गरेको छ भने उसले तिर्नै पर्छ। जतिसुकै ठुलो रकम भए पनि उसले तिर्नै पर्छ, त्यो पैसा चाहिँ कसैले पनि रोक्न पाउँदैन। तर जब प्रयोग नै भएको छैन, कुनै अग्रिमेन्ट नै भएको छैन, यस्तो बेलामा तिन तिन चार चार वर्षपछि बिल पठाउनु चाहिँ कहाँसम्म सान्दर्भिक छ होइन। र तिन चार वर्षपछि पनि पठाएर भुलचुक भएर, तर त्यो नियमअनुसारले त्यसले प्रयोग गरेछ कि छैन त्यो त हेर्नु परेन। त्यो हेर्नलाई त गाह्रो छैन, टिओडी मिटर पनि छ, अहिले पनि अग्रिमेन्ट्सहरू छन्, त्यसको एउटा नियमावली बनेको थियो होइन। त्यो प्रयोग भएको छैन भने कसरी तपाईँले तिर्नु लाउने? यो त कस्तो भयो भने तपाईँ एकचोटि रेस्टुरेन्टमा गएर खाना खानुभयो होइन, अनि मेनु अनुसारले ल म यो अफोर्ड गर्न सक्छु, यो गर्न सक्छु, यो मलाई मिठो लाग्छ भने तपाईँले टन्ने खानुभयो, अनि खाना खाएर तपाईँले बरु अलिकति टिप पनि दिनुभयो होइन, तपाईँहरू राम्रो तपाईँको सेटिस्फ्याक्सन पनि भयो। तिन चार वर्षपछि त्यो रेस्टुरेन्टले फोन गरेर सर एकचोटि तपाईँ त्यो चार वर्ष पहिला खाना खाँदाखेरि त्यो हामीले गलत बिल बनाएका रहेछौँ होइन, तपाईँको बिल त 60-70% एक्स्ट्रा तपाईँले तिर्नुपर्छ भन्दाखेरि, अनि तपाईँले तिर्नुहुन्छ त्यो होइन, त्यो व्यवहारिक भएन नि। तपाईँले जुन मेनुमा थियो त्यो मेनुमा प्रिन्टिङ गलत थियो अरे होइन, त्यो गलत थियो भने मैले त्यो खान्थेँ कि खाँदैन थियो भने मेरो चोइसको कुरा थियो नि त्यो बेला होइन। मैले त्यो अफोर्ड गर्न सक्छु कि सक्दिनँ, मैले मोमोको सट्टा बरु म अर्कै खान्थेँ कि, ठिक हो भनेपछि अब त्यसलाई विवाद गरिरहनु भएन, समाधान गरेर सरकारले मिलाउनु पऱ्यो भन्ने कुरा हो जस्तो व्यवसाय गर्ने पछिसम्म। अब त्यसलाई चाहिँ यो निजी क्षेत्रलाई बदनाम गर्ने प्रयास गरिएको छ। निजी क्षेत्रको कन्सेन्स भेरी क्लियर छ, हामी उद्योग वाणिज्य महासङ्घ कसैले पनि गलत काम गरिरहेको छ भने उसको पक्षमा उभिँदैन। कसैले पनि प्रयोग गरेको छ र नियमअनुसारले उसले सम्झौता गरेको छ भने उसले तिर्नै पर्छ, तिर्नै पर्छ, तिर्नै पर्छ। तर कसैले गरेको छैन भने त्यसरी जबरजस्ती चाहिँ उनीहरूलाई चाहिँ गर्न पाइँदैन। अर्को एउटा प्रसङ्ग जोड्नु छ, बैङ्क तथा वित्तीय संस्थामा चाहिँ सरकारले ल्याएको अनि अनिवार्य जानै पनि व्यवस्था भए पनि कर्मचारीहरू चाहिँ सामाजिक जाँदैन भनेर विवाद गरे। हुन त अदालतमा त अहिले त्यो केस पनि पुगेको छ, त्यहाँबाट छिनो खानु होला। अनि उद्योगहरूमा ठुला उद्योगहरू पनि आउन त आइरहेको थियो, तर त्यति धेरै आइरहेको देखिएन। ठुला उद्योगहरू त गएको छैन, अपेक्षा अनुसार गएको छैन, यसले चाहिँ सुरक्षा कस्तो भन्दा अपेक्षा अनुसार आउन सकेन भन्नु चाहिँ, यसको लागि हाम्रो महासङ्घले आवश्यक सम्बन्धी ठानेको थाहा होइन। पक्कै पनि ब्याङ्कको मैले पनि सुनेको छु होइन, अब किनभने ब्याङ्कमा खास गरेर उनीहरूले सामाजिक सुरक्षाभन्दा बढी सुविधा पाइरहेको अहिले स्थितिमा झन् खाइपाएको सुविधा घट्ने हो कि भन्ने शङ्काले उनीहरू त्यसमा जान नखोजेका पनि हुन् भनेर मेरो बुझाइरहेको छ। निजी क्षेत्रका साथीहरूले पनि यसमा चाहिँ अझ सुधार धेरै यस्ता कमजोरीहरू रहेका छन्। अहिले पनि सबै उद्योगहरू सामाजिक सुरक्षामा संलग्न भएका छैनन्, त्यसको कारण के हो भने अझ पनि मजदुरहरूको तर्फबाट सामाजिक सुरक्षाको लागि रिलक्टेन्स छ। त्यसमा जाँदाखेरि हामीलाई बरु झन् गाह्रो हुन्छ कि हाम्रो अन्टरप्रेनियरसिप मर्छ कि भन्ने कुरा। सुरक्षा त भयो तर अन्टरप्रेनियरसिप पनि त हेर्छ कि, मान्छेहरूले सोच्छन् होला नि म 20 वर्षपछि मैले पैसा जम्मा गराएर म एउटा घर बनाउँछु या एउटा पसल थाप्छु या जे पनि गर्छु भन्ने, त्यो सपना त हुन्छ नि।
होइन अब यसमा त के हो भने तपाईँले पेन्सन मात्रै पाउने भयो अनि एकैचोटि पैसा त नपाउने भयो. अर्को एउटा प्रश्न जोडी हेर्नुहोस्, अहिले अहिले पनि भन्नुभएको थियो महासङ्घमा चाहिँ हजुरको कार्यकाल चाहिँ पुरानो कार्यकाल नै हुने भयो भनेर. अहिले धेरै योजना बनाउनु भएको थियो, भिजन पेपर छ, राम्रो काम छ, त्यो हुनु त्यो आफ्नो ठाउँमा छन् अहिले कार्य गर्नलाई. जस्तो अहिले चाहिँ महासङ्घले ठ्याक्कै तयारी केही गरेर केही काम गरेर चाहिँ के गति गरिदिने गर्छ पछिल्लो समयमै त्यो बाहेकका होइन हामीले काम गरिरहेका छौँ. म त यहाँ हरेक दिन उपस्थित भइरहेको छु महासङ्घमा, होइन हाम्रो सबै कामहरू पनि भइरहेको छ. उद्योग वाणिज्य महासङ्घले गर्ने मुख्य कामहरू चाहिँ समिति मार्फत हो. हाम्रो समितिहरूको रेगुलर मिटिङ्सहरू पनि भइरहेका छन्, एकदम एक्टिभ बनाएका छौँ होइन. अनि सबै समितिहरूले अस्ति पनि एउटा आफ्नो आफ्नो प्रस्तुति, हामीले अहिलेसम्म यो गरेका छौँ, यो गर्नवाला छौँ भनेर अस्ति प्रस्तुति पनि गरेका छन्. र यो आधारमा महासङ्घमा राम्रो काम भइरहेको छ जस्तो मलाई लाग्छ होइन. तर तैपनि कोरोना नभएको भए सायद धेरै काम अझ बढी गर्न सकिन्थ्यो कि जस्तो मलाई लाग्छ. अहिले विधान संशोधनको काम पनि गर्ने र फेरि नयाँ ढङ्गबाट जाने भन्ने कुरा आइरहेको छ भन्ने कुरा पनि के छ? अब विधान संशोधन धेरै साथीहरूको चासोको विषय रहेको छ. सबै साथीहरूले होइन विधान संशोधन हुनुपर्छ भन्ने कुराहरू राखेका छन्, खास गरेर प्रत्यक्ष चुनावको कुराहरू राखेका छन् र दुई वर्ष कार्यकाल हुनुपर्छ भन्ने कुराहरू राखेका छन् र अन्य पनि त्यसमा रहेका, खास गरेर जुन हामी संहितामा गइसकेपछि हामी हाम्रो विधानमा पनि कसरी हामी आफ्नो प्रादेशिक संरचनालाई अझ बढी शक्तिशाली र बनाउन सक्छौँ भन्ने कुराहरू धेरैले साथीहरूले प्रश्न पनि गरेका छन् र त्यही अनुसारले विधान संशोधन त्यही आधारमा भइरहेको छ. तर मैले एउटा कुरा के विश्वास दिलाउन चाहन्छु भने विगतमा जस्तै यो विधान संशोधन कुनै कसैलाई रोक्नको लागि हुने होइन, होइन यो संस्थालाई बलियो बनाउनलाई मात्रै यो विधान संशोधन हुन्छ. भनेपछि प्रत्यक्ष अबको नेतृत्वलाई प्रत्यक्ष गराउने भन्ने कुरा हो कि त्यसपछि गराउने भन्ने कुरा विधान छलफल? होइन, मैले सधैँ भनेको छु यो मैले जुन पीडा भोगेको छु अहिलेको वरिष्ठ उपाध्यक्षलाई कुनै पनि हालतमा मैले त्यो पीडा भोग्न दिँदिनँ भन्ने कुरा मैले सार्वजनिक रूपमा पनि बोलेको छु. ठिक छ.